नमस्कार साथी, आज हमी जो स्टडी स्पेशली हम जो विद्यार्थी भाई बहनी को अलग एसी एग्जाम वहाँ को टाइम टेबल के बारे में हम कुरा गर्छौं। टाइम टेबल के बारे में जिसको जो विद्यार्थी को एग्जाम स्कूल को साथ साथ एग्जाम तो विद्यार्थी के बारे में आज हम कुरा टाइम टेबल के बारे में तैयार को बिहान यदि तैयार सकूँ यह दुई महीना मेहनत गर्नुस्। त्यस पछाडि तपाईले चाहेको हरेक एक सपना तपाईको पूरा हुन्छ। त्यसको लागि बिहान तपाईलाई 4 बजे उठ्नु पर्छ र 4 देखि 4:30 सम्म तपाईहरु फ्रेस हुनुस् र तपाईहरुले फ्रेस हुनको लागि कति समय लाग्छ र 10-15 मिनेट लाग्छ। 10-15 मिनेट फ्रेस हुनु कमसेकम 5-10 मिनेट तपाई योगा गर्नु। 5-10 मिनेट सम्म तपाईले मेडिटेसन गर्नुस्। मेडिटेशन सिंपल मेडिटेशन तपाई गर्नु। त्यसको बारेमा पनि भिडियो आइरहेको छ। त्यो 5-10 मिनट तपाई मेडिटेशन गर्नु। त्यस पछाडि तपाईको समय भइहाल्छ 4:30 बाट तपाई पढ्न बस्नुस् 6 बजे सम्म। र यो पढाइ तपाईले पोमोडोरो टेक्निक अनुसार पढ्नु पर्छ। पोमोडोरो टेक्निक को बारे में विशेष भिडियो आइरहेको छ। यसमा के हुन्छ कि तपाई पढ्नुहुन्छ, मानु 30 मिनट को लागि पढ्नुहुन्छ भने 25 मिनट पढ्ने र 5 मिनट को लागि ब्रेक हुन्छ। यो हिसाबले तपाईहरु 4:30 देखि लिएर 6 बजे सम्म पढ्नु बिहान मर्निंग मा। र फेरि तपाई 6 बजे देखि यदि तपाईहरुको ट्युसन छ भने तपाईहरु ट्युसन पढ्ने वाला विद्यार्थी हुनुहुन्छ भने 6 बजे देखि लिएर 8:30 सम्म तपाईहरु ट्युसन पढ्नुस् वा तपाईहरु ट्युसन पढ्नुहुन्न भने तपाईहरु यो टाइम पनि तपाईहरु के गर्नु स्टडी गर्नु। त्यस पछाडि तपाईहरुको समय सुरुवात हुन्छ यहाँ 8:30 बाट। 8:30 बाट तपाईहरु 10 बजे सम्म यदि तपाईहरु कहीं बाहिर बसेर पढ्दै हुनुहुन्छ भने तपाई स्वयं खाना पकाउनु पर्ने हुन्छ, खानु पर्ने हुन्छ, ड्रेस लगाउनु पर्ने हुन्छ स्कूल तयारीको लागि। त्यो समय र रिल्याक्स हुने काम तपाईहरु यति समयमा गर्न सक्नुहुन्छ। रिल्याक्स देखि लिएर खाना पकाउनु र खानु सबै काम तपाई यो 8:30 बजे देखि लिएर 10 बजे सम्म तपाईले गर्नुपर्ने हुन्छ। त्यसपछि 10 देखि तपाईहरुको सुरुवात हुन्छ स्कूल। त 4 बजे सम्म तपाईहरुको स्कूल चल्छ। स्कूल टाइम, दिस इज योर स्कूल टाइम। यो छ स्कूल पढ्ने विद्यार्थीहरुको र ट्युसन पढ्ने विद्यार्थीहरुको लागि टाइम टेबल। तपाईहरुको जब स्कूल खत्म भइहाल्छ नि टेस्ट भएपछि, अनि त्यसपछि तपाईहरुको जो स्कूल छैन त्यो बेला कसरी हामी पढ्ने त्यो बेला हामी कुरा गर्छौँ अर्को टाइम टेबलको बारेमा। अहिले तपाईहरुको यही टाइम टेबल तपाईहरु फलो गर्नुहोस्। त्यसपछि तपाईहरु 4 बजेदेखि छुट्टी हुन्छ त 1 घन्टा तपाईहरु घरमा आउनको लागि कपडा निकाल्नको लागि तपाईहरु लिनु 1 घन्टा। यो रिल्याक्स टाइम लिनुहोस्। तपाईहरु दिनभरि पढेर तनावमा हुनुहुन्छ भने रिल्याक्स हुनु, शान्त हुनु, तपाईहरु खाजासाजा खानु अनि पुरा रेडी सेडी भएर तपाई 5 बजेदेखि फेरि पढ्न बसिहाल्नु। अनि तपाई यदि आफैले खाना पकाउनु छ भने तपाई 7 बजेसम्म पढ्न सक्नुहुन्छ, नत्र 8 बजेसम्म पढ्नुहोस्। 8 बजेसम्म पढ्नुहोस्, त्यस पछाडि खाना पकाउनुहोस् अनि खानुहोस्। यो पनि स्टडी टाइम भयो साथीहरू। त्यस पछाडि तपाईँ 8 देखि लिएर 1 घन्टाको लागि यहाँ ब्रेक लिनुहोस्। यदि यहाँ तपाईँ आफै खाना पकाउनुहुन्छ भने यहाँ 7 गर्नुहोला र खाना आफै पकाउनुहुन्न भने तपाईँ 8 बजेसम्म। ठिक छ साथीहरू, यहाँ तपाईँ हामी के कुरा गरिरहेको छौँ, तपाईँ बाहिर यदि बसेर पढ्दै हुनुहुन्छ भने 7 बजेसम्म ल अब यहाँदेखि 7 बजे छ भने 7 देखि लिएर तपाईँले 9 बजेसम्म रिल्याक्स गर्नुहोस्। रिल्याक्स गर्नुहोस्, खाना पकाउनुहोस्, खानुहोस्, मोज गर्नुहोस्, जे गर्नुहोस् त्यो गर्नुहोस्। तर फेरि 9 बजेदेखि तपाईँ पढ्न बस्नुहोस्। 9 बजेदेखि 11 बजेसम्म नन स्टप साथीहरू पढ्नुहोस्। फेरि 11 बजेदेखि पढिसके पछाडि तपाईँले के गर्नुपर्छ, यो 11 बजेदेखि तपाईँहरू सुतिहाल्नुहोस्। 11 देखि लिएर 4 बजेसम्म सुत्नुहोस्। दिस इज स्लिप टाइम। यो सुतेर तपाईँ फेरि बिहान 4 बजे उठ्नुहोस् र तपाईँको डेली रुटिन जे छ त्यो फलो गर्नु साथीहरू। यदि तपाईँहरू चाहनुहुन्छ आफ्नो जीवनमा केही प्रगति गर्नको लागि अनि मेहनत तपाईँले नै गर्नुपर्छ। तपाईँको लागि म मेहनत गर्दैन या अरू तपाईँहरूको साथी जो तपाईँहरूसँग मोज मस्ती गरिरहेको छ उनीहरू तपाईँको लागि मेहनत गर्दैन या उनीहरूले त तपाईँहरूको लागि यो टाइम टेबल बनाउनेवाला छैन। तपाईँले यो टाइम टेबल बनाउनु पर्ने हुन्छ र तपाईँहरूको जुन म भनेको थिएँ नि स्टडी एरिया जस्ट तपाईँको सामने तपाईँको आमा बुवाको फोटोको जस्ट तल चिप्काइदिनु यसलाई, अनि तपाईँ रेगुलर यही टाइम टेबलको हिसाबले फलो गर्नुहोस्। पढ्नुहोस्, आउनेवाला एक्जाममा तपाईँ टप गर्नुहुन्छ, यो कन्फर्म हो साथीहरू। तपाईँ अहिलेदेखि सुरुवात गर्नुहोस् न। हस्त, धन्यवाद।